नारायण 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 बोल चेतन नारायण बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण बोल न लाई नारायण बोल न लाई साही दई नमो। नारायण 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 बोल। नारायण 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 बोल। जय श्रीमन्नारायण। ओम तत्संयोरावृणीमहे गातुं यज्ञाय गातुं यज्ञपतये। दैवी स्वस्तिरस्तु नः स्वस्तिर्मानुषेभ्यः ऊर्ध्वं जिगातु भेषजं। सन्नो अस्तु द्विपदे सञ्चतुष्पदे। ओम शांति शांति शान्तिः। लक्ष्मीनाथ समारंभां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मौद्गल्यवंशं सुलभं सुशीलं रामानुजार्यस्य मताश्रयन्तं। श्रीमत्सुखाचार्यकृपैकभाजं श्रीदेवकीनन्दनवरेयमीडे। सर्वमङ्गलमाङ्गल्यं सर्वोपद्रवनाशनं वन्दे रामानुजार्यस्य नित्यं पादाम्बुजद्वयम्। तत्त्वेन यश्चिदचिदीश्वर तत्स्वभाव भोगापवर्गतदुपायगतिरुदारः। सन्दर्शयन्निरमिमीत पुराणरत्नं तस्मै नमो मुनिवराय पराशराय। मेघश्यामं पीतकौशेयवासं श्रीवत्साङ्कं कौस्तुभोद्भासिताङ्गं। पुण्योपेतं पुण्डरीकायताक्षं विष्णुं वन्दे सर्वलोकैकनाथम्। हरिनारायण दुरितनिवारण परमानंद परमपुरुषोत्तम। भक्तजनप्रिय पंकजलोचन नारायण तव दासोऽहम्। श्रीनारायण तव दासोऽहम्। अखिलहेय प्रत्यनीक कल्याणैकदान श्वेतर समस्त वस्तु विलक्षण अनंत ज्ञानानंदैक स्वरूप परात्पर परब्रह्म परमेश्वर भगवान सर्वेश्वर नारायणलाई परतत्वका रूपले बताउने शास्त्र श्री विष्णु पुराण, जसलाई पूर्वाचार्यहरूले पुराण रत्न भनी सम्मान गर्नुभएको छ। यसको क्रमबद्ध स्वाध्याय गर्दै हामी आजका श्रृङ्खलासम्म आइपुगेका छौँ। श्री पराशर महर्षिले विष्णु पुराणको उपदेशद्वारा मनुष्य मात्रलाई धर्म र कर्तव्यको शिक्षा प्रदान गर्नुभएको छ। हामी सुन्दै थियौँ गएका श्रृङ्खलामा प्रलय कति प्रकारका हुन्छन् र कुन कुन प्रलयको कस्तो कस्तो स्वरूप रहन्छ भनेर। प्रलय आफैमा विध्वंस हो, नाश हो। त्यसो भएको हुनाले डरलाग्दो हुन्छ। त्यसमध्ये पनि जो महाप्रलय अन्तिममा बताइयो, जसलाई प्राकृत प्रलय पनि भनिन्छ, त्यो अत्यन्तै डरलाग्दो हुन्छ। नैमित्तिक प्रलय र प्राकृत प्रलय दुईको विशेष चर्चा गरिरहँदा नित्य प्रलयलाई पनि हामीले श्रवण गरिसकेका छौँ, जो दिन रातका रूपले अथवा पल पलमा परिवर्तन भइरहन्छ, विनाश भइरहन्छ। यसलाई पनि एउटा प्रलय नै मानिएको छ। मैत्रेय ऋषिलाई पराशर महर्षिले भन्नुभएको थियो, मैत्रेय
अब तपाईलाई म आत्यन्तिक प्रलयका विषयमा बताउने छु। बताउँदै जानुभयो, हे मैत्रेय, आध्यात्मिकादि मैत्रेय ज्ञात्वा तापत्रयं बुधः उत्पन्न ज्ञान वैराग्य प्राप्नोत्यात्यन्तिकं लयम्। 3 प्रकारका तापहरू बताइएका छन्, आध्यात्मिक, आदि भौतिक र आदि दैविक। यी 3 प्रकारका तापले सन्तप्त बनेर जीव भगवत प्राप्तिबाट विमुख रहन्छ। आत्मकल्याणका लागि ऊ असक्षम रहन्छ भन्ने जानिसकेपछि ज्ञानीहरूले यी 3 तापबाट बच्नका निमित्त आत्यन्तिक प्रलयतर्फ आफूलाई समाहित गर्नुहुन्छ। आत्यन्तिक प्रलय भनेको मोक्ष हो, जहाँ गइसकेपछि फेरि यहाँ जीवात्माको पुनरावर्तन हुँदैन, उसले आउनै पर्दैन। पहिलो ताप आध्यात्मिक ताप। यद्यपि सामान्यतया आध्यात्मिक ताप भनेर मानसिक चिन्तालाई ग्रहण गरिएको हुन्छ। चिन्ताले व्यक्तिलाई सक्दै गएको हुन्छ, सुकाउँदै गएको हुन्छ। चिन्ताले अन्तिममा चितामा परिणत गराइदिन्छ, त्यहाँ पुर्याइदिन्छ व्यक्तिलाई। चिन्ता खास गरी मनुष्य वर्गलाई नै हुन्छ। अरू पशु पक्षी, अरू प्राणीहरू उसरी चिन्तित भएर चिन्तामा झिल्सिएर अनि यसरी मृत्युवरण गर्ने उत्ति हुन्नन् जति मनुष्य हुन्छ। तर यहाँ बताउनुहुन्छ पराशर महर्षिले, यी आध्यात्मिक तापका 2 प्रकारका भेद हुन्छन्, एउटा शारीरिक र अर्को मानसिक। कष्टलाई यहाँनिर ताप भनेर बताइएको। दुःख, कष्ट यही नै तापको पर्याय हो। जस्तो शरीरमा हुने कष्टहरू हुन्छन्, शिरोवेदना हुन्छ, त्यस्तै शरीरका अङ्ग प्रत्यङ्गमा अनेक वेदनाहरू हुन्छन्। कहिले ज्वरो आउँछ, कहिले शूल भगन्दर आदि गरेका बवासिर भयो, अथवा शरीर सुन्निने भए, जोर्नीहरू दुख्ने भए, हाड दुख्ने भयो, श्वास प्रश्वासमा समस्या हुने भयो, अतिसार अनि कुष्ठ रोग आदि गरेका, कोही चर्मसँग सम्बद्ध रोगहरू, कोही हाडसँग सम्बद्ध रोग, कोही नसासँग, कोही कफ वात पित्तका कारणले हुने पीडाहरू, यी सबैलाई शारीरिक आध्यात्मिक ताप भनेर हामीले बुझ्नुपर्छ। उसै गरी मानसिक तापहरू हुन्छन्, जस्तो काम, क्रोध, भय, द्वेष, लोभ, तृष्णा भयो, अनि मोह, विषाद, शोक, असूया। असूया भनेको गुणमा पनि दोषको आरोपण गर्नु, जसलाई हामी निन्दा भन्छौँ। अपमान भयो, ईर्ष्या भयो, मात्सर्य भयो, यी सबै मानसिक तापका स्वरूपहरू हुन्। कसैको प्रगतिलाई सहन गर्न सकिएन, उसै जल्छ भने त्यो पनि एउटा ताप हो। त्यसै प्रकारले रिसाउनु अथवा चिन्तित भएर रहिरहनु, सोचिरहनु, आसक्ति बढाएर जानु, यी आदि गरेका सबै मानसिक ताप हुन्। यो भयो आध्यात्मिक तापको प्रभेद। त्यस्तै प्रकारले आदिभौतिक ताप मृगपक्षी मनुष्याद्यै पिशाचोरग राक्षसैः सरीसृपाद्यैश्चन्द्रणां जायते चादिभौतिकः। मनुष्यहरूलाई अनेक प्रकारका पशु पक्षी प्राणीहरूबाट पीडा हुन्छ। जस्तो मृगबाट भयो, पक्षीबाट भयो, मनुष्यबाट पनि हुन्छ, पिशाच भूत प्रेतगणबाट हुन्छ, सर्पबाट, राक्षसबाट, उसै गरी बिच्छू आदि गरेका अरू कीटहरूबाट पनि पीडा हुन्छ। जसमा प्राण छ त्यो प्राण भएकाले मनुष्यलाई पीडा दिन्छन् भने त्यो पीडालाई भनिन्छ आदि भौतिक ताप, भूत प्राणीहरूबाट हुने। यसै भूत प्रेत पिशाच यिनीहरू पनि भूत भनेर बताइन्छन्। यसै गरी अरू प्राणीहरू पनि भूत शब्दद्वारा बताइन्छन्। यिनीहरूबाट कष्ट हुन्छ नि, कहिले गोरुले हानिदेला, कहिले हात्तीले लखेट्ला, कहिले सिंहले झम्टेला। यी आदि आपत्तिहरू जो हुन्, यी सबैलाई आदि भौतिक ताप भनेर जान्नुपर्छ। उसै गरी आदि दैविक ताप शीतवातोष्ण वर्षाम्बु वैद्युतादि समुद्भवः तापो द्विजवर श्रेष्ठैः कथ्यते चादि दैविकः। कहिले अत्यन्तै ठन्डी हुन्छ, हिमपात,
कहिले तातो हावा चल्दछ, प्रचण्ड गर्मी हुन्छ, त्यसबाट पनि पीडा हुन्छ प्राणीलाई। त्यसै गरी कहिलेकाहीँ अनावृष्टि हुन्छ, वर्षा हुँदै हुँदैन, त्यसबाट पनि आपत्ति। कहिले अतिवृष्टि हुन्छ, पहिरो जाने, भूकम्प हुने, पृथ्वीमा अनेक प्रकारका ज्वालामुखी इत्यादिको विस्फोट हुने, समुद्रमा पनि त्यस प्रकारको अग्नि प्रकट हुने, अनेक सुनामी, हावा हुन्डरी, चट्याङ, यस प्रकारका विघ्नहरू हुन्छन्। यी सबैलाई आदिदैविक ताप भनेर जान्नुपर्छ। यी 3 प्रकारका तापहरू स्थूलतया बताइए। यी 3मा पर्ने यसका सूक्ष्म अवान्तर भेदहरू पनि धेरै धेरै छन्। जस्तो कि गर्भवास पनि एउटा पीडा हो, जन्म पीडा हो, बुढ्याइ पनि कष्ट नै हो, अज्ञान कष्ट हो, मृत्यु। त्यसै गरी मरगबाट उत्पन्न हुने दुःख, यी सबैबाट व्यक्तिलाई अनेक अनेक आपत्तिहरू आइलाग्दछन्। यी सबै नै कष्टहरू हुन्। यी पनि हजारौं प्रकारका तापहरू हुन्छन्, असङ्ख्य पीडाहरू। आमाका गर्भमा रहनु, बिस्तारै बिस्तारै त्यो बढ्दै बढ्दै जानु, शरीर ठुलो हुनु, तर त्यो मल र मूत्रको गड्डा गर्भाशय अति घृणित छ। त्यहाँभित्र शिर र आफ्ना गोडालाई कुण्डल जस्तो बनाएर अति सङ्कुचित भएर त्यहाँ रहनु, धेरै नै कष्टको अनुभव त्यसले गर्दछ। ओहो, यति सन्ताप त्यहाँभित्र आउँछ उसलाई। त्यो पेटभित्र जलेको जाठराग्नि, त्यसले झिल्सिरहेको हुन्छ त्यो बालक। सुकोमल त्यो रक्तपिण्ड गर्भवासमा बिस्तारै बिस्तारै उसका शरीरका अवयवहरू, शरीरको आकार बढ्दै बढ्दै जाँदै हुन्छ। त्यसबेला आमाले जे खान्छन् त्यही नै त्यो बालकले प्राप्त गर्ने हो। आमालाई चर्को, अमिलो, पिरो यस प्रकारका रसहरू पान गर्ने इच्छा हुन्छ। जे चिज उनले खान्छन् त्यही नै त्यो बालकले प्राप्त गर्दछ। त्यो रक्तपिण्ड सुकोमल हुन्छ, भर्खर भर्खर विकसित हुँदै गएको। त्यस प्रकारका कडा कडा रसहरूले स्पर्श हुने बित्तिकै ऊ बार बार मूर्छा पर्दछ, मानौ बेहोस हुन्छ। त्यो धेरै पीडा भोग्दछ उसले। मल र मूत्रको गड्डा, श्वास पनि राम्रोसँग लिन सकिरहेको हुन्न, धेरै कष्ट भयो। मल, मूत्र, रक्त, वीर्य इत्यादिमा त्यो लपेटिएर रहेको छ। शरीर जगडिएको छ, यताउति चल्ने स्थान छैन। 9 महिना भयो। अब त्यस पछाडि जो प्रसूति वायु हुन्छ उसले धकेलेर उपयुक्त समयमा त्यो बालकलाई गर्भबाट निकालिदिन्छ। गर्भको बालक जन्मने समयमा शिर तल हुन्छ, गोडा माथि हुन्छन्। उस बेला त्यो बालकलाई पनि मरणासन्न कष्ट हुन्छ। पैदा गर्दै गरेकी आमालाई पनि अत्यन्तै ठुलो वेदना हुन्छ। मानव यी बालक र आमा दुवै एक प्रकारले मरिसकेका हुन्छन्, भगवानका कृपाले पुनर्जीवित हुन्छन्। त्यतिसम्म कष्ट यिनीहरूले भोगेका हुन्छन्। ओहो, उस समयमा जति बेला गर्भमा यो बालक बस्यो, त्यसबेला भगवान सर्वेश्वर नारायण नै गर्भमा सवार हुनुहुन्छ। श्रीपतिम जगदाधारम शङ्खचक्र गदाधरम। शास्त्रले यसरी बताएका छन्, अरू कुनै देवताहरू गर्भको बालकको रक्षाका निमित्त जाँदैनन्। हामीले परीक्षितजीको चरित्रमा पनि यही श्रवण गरेका छौँ। भगवान सर्वेश्वर ने शङ्खचक्र गदा पद्म लिएर प्रवेश गर्नुभयो त्यो बालकको रक्षाका निमित्त। भगवानको दर्शन गर्छ उसले, सयौं जन्म अगाडिका सारा कर्महरू स्मरण गर्दछ, भगवानसँग क्षमा याचना गर्दछ, गर्भबाट बाहिर निकाल्नका निमित्त पुकार गर्दछ। भगवानले अब उपयुक्त समयमा त्यो प्रसूति वायुद्वारा त्यसलाई जन्म प्रदान गर्नुहुन्छ। जन्मियो, जन्मने बित्तिकै जब भूमिको स्पर्श हुन्छ, गर्भमा भएका सारा ज्ञानहरू लुप्त हुन्छन्, भगवानको दर्शन पनि हराउँछ। भगवत दर्शन हराइसकेपछि त्यो बालकहरू हुन्छ। यता आमा बा भने हाँस्न सुरु गर्दछन्। जन्मबाट नै आफन्त भनिकन कोही रहँदैनन्। जीव एक्लै आयो, एक्लै नै जाने हो। जसले जन्म दिँदैछन् ती पिता माता यो बालक रुँदा हाँस्दैछन्, ओहो जिउँदै जन्मिएछ भनेर। बालक जन्मेर हाँसिदियोस् नरोस्, यिनीहरू रुन सुरु गर्दछन्। पिता र माता त आफ्ना हुँदैनन्, यस्तो आपत्तिका समयमा हाँस्छन् भने संसारमा अरू को हुन सक्दछन् र?
ऊ रोएको छ, भगवानको त्यो दिव्य झाँकी हरायो, भगवान हराउनु भयो भनेर त्यो बालक रोइरहेको छ। यता यिनीहरू खुसी भइरहेका छन्। अब त यो जन्मिसक्यो, जन्मेपछि पनि यसलाई डाँस अरू कीटहरू भए, झिँगा मच्छर इत्यादिले टोक्दाखेरि बिचरो प्रतिकार गर्न सक्दैन, केवल रुन्छ मात्रै। के भइरहेको छ ती आमाले थाहा पाउँदैनन्। केहीले टोकेर ऊ रोइरहेको छ भने आमा दुध चुसाउन थाल्छिन्, भोकाएर रोइरहेको छ भने निद्रा लाग्यो होला भनेर सुताउन सुरु गर्छिन्, निद्राले रोइरहेको छ भने के भयो रोएको रही गऱ्यो, धामी कहाँ झाँक्री कहाँ डाक्टर कहाँ लिएर जान्छन्। एक प्रकारको अपेक्षा त्यो बालकलाई हुन्छ, सेवा भने अर्का प्रकारले गरिरहेकी हुन्छन् आमाले। यस प्रकारले अत्यन्तै कष्ट उसले भोगिरहेको हुन्छ। संसारमा हुने तापको एउटा यो स्थूल रूप हो। कति कष्ट यसलाई जीवनमा अघि। अब त्यहाँ आइसकेर जब शरीर बढ्दै जान्छ, शरीरका साथसाथ त्यो बालकको अभिमान पनि बढ्दै गयो, अहङ्कार बढ्दै गयो। उसले कर्तव्य अकर्तव्य केही पनि सम्झदैन। अज्ञानले उसलाई आवृत गरिसकेको छ। पूर्वजन्मको त्यस प्रकारको संस्कार पनि छ। अब त ऊ यसरी ढाक्यो, म कहाँबाट आएँ, म को हुँ, कहाँ जान्छु, मेरो स्वरूप के हो, त्यो केही पनि जान्दैन उसले। न जानाति कुतः कोहम क्वाहम गन्ता किमात्मनः। त्यस्तै प्रकारले म किन यहाँ बाँधिएको छु, यो बन्धनको कारण के हो, यो पनि उसले बुझ्दैन। अझै बढ्दै गयो। मलाई यो कुनै कारणले यस्तो शरीर मिलेको हो कि अथवा अकारणै म यसरी आएको हुँ, यो पनि थाहा पाउँदैन। मैले के गर्नुपर्छ, के गर्नुहुन्न, के बोल्नुपर्छ, के बोल्न हुन्न, त्यसै गरी धर्म के हो, अधर्म के हो, अनि कुन चिज गुणयुक्त छ अथवा कुन गुणहीन छ, दोषयुक्त छ, त्यो पनि उसले जान्दैन। अब यसरी अज्ञानी भएर यति दुःख भोग गर्दछ उसले। यो जो तामसिक भाव हो नि अज्ञान, यो नै दुःखको मूल कारण हो। त्यसै गरी त्यो तामसिक कर्ममा प्रवृत्त भएर उसको अज्ञान बढ्दै जान्छ, दुःख बढ्दै जान्छ। उसले आफ्नो कर्तव्यलाई भुल्दछ। शास्त्रले जसरी बताउनु भएको छ त्यो अनुसारको कर्म उसले गर्दैन। कर्मलोप हुँदै हुँदै जान्छ। अब त युवा अवस्थामा छ ऊ, स्त्रीमा आसक्त भयो, स्त्री हो भने पुरुषमा आसक्त, विषय भोग। फेरि अन्यायले सङ्ग्रह गरेर आफ्ना सन्ततिहरूको भरण पोषण गर्दछ। शिक्षा छैन, संस्कार छैन ती सन्तानमा। उनीहरू पनि बढ्दै जान्छन्, उसै गरी आफ्नो कर्तव्यलाई र धर्मलाई भुल्दै जान्छन्। अवस्था अब ढल्कँदै जान्छ, उसको शरीर गल्दै जान्छन्। दाँत पनि पुराना पुराना भएर झर्दै गए। शरीरका सौन्दर्यहरू नाश हुँदै गएका छन्। हड्डी सुक्दै गए झैँ भएको छ। नसाहरू सुक्दै गएका छन्। आँखाले टाढाका वस्तुलाई देख्न छोडिसक्यो। यता चिन्तन पनि कम हुँदैछ, स्मरण पनि कम हुँदैछ। सबै प्रकारका अङ्गमा, इन्द्रियहरूमा शक्ति कम हुँदै जान्छन्। मेरुदण्ड पनि यसरी कुप्रिन सुरु गर्दछ। अब बुढो भयो, हिँड्न सक्दैन, भोजन पनि ज्यादा गर्न सक्दैन। उसका सारा गतिहरू कम हुँदै गइरहेका छन्। जति गर्दथ्यो युवा अवस्थामा, जहाँसम्म दौडन्थ्यो, मन त त्यही नै लागिरहेको हुन्छ, तर शरीरले साथ दिएको हुन्न। श्वास बढेको हुन्छ। भर्खरै भएका कुराहरू पनि उसले भुल्दै गएको हुन्छ। त्यस्तो स्थिति हुन्छ। अब दाँत नभइसकेपछि, शरीरमा शक्ति नभइसकेपछि म एक थोक भनौँ भनेर बोल्न खोज्छ बिचरो। बोल्न सक्दैन। बोल्दा पनि अरू नै केही शब्दहरू निस्कन्छन्। खोकी लाग्ने, श्वास बढ्ने। यसले त्यो स्वरको शब्दोच्चारणमा पनि यो ठिकसँग हुन सक्दैन। यसरी आपत्ति हुन लाग्दछ। अर्काले उठाइदे उठ्ने, बसाइदे बस्ने। जो सेवक भनेका पत्नी छन्, पुत्रादिहरू छन्, उनीहरूलाई संस्कार दिएको भए वृद्धावस्थामा उनीहरूले हेर्दथे यी बालाई, यी आमालाई। अन्यायले सम्पत्ति आर्जन गरेर भरण पोषण गरेका कारण यिनीहरूको बुद्धि पनि विपरीत भइरहेको हुन्छ। सबैले अनादर गर्न सुरु गर्दछन्।
भृत्यात्म पुत्रदाराणाम अवमानास्पदीकृतः। भोक लागेको छ, भोजन कतिखेर ल्याइदेलान् भनेर यसो ठुलो ठुलो हेर्न पर्ने, घरमा पालिएको जन्तु जस्तो भएर कसैले ल्याएर अपमानका साथ दिए भने पनि त्यसैमा रमाएर खान पर्ने, त्यस्तो दुर्दशा हुँदै हुँदै जान्छ। तर आसक्ति भने कम हुँदै हुँदैन। जति जति शरीर कमजोर हुँदै गयो आसक्ति उति उति बढ्दै गइरहेको छ। भोजन गरिरहँ जस्तो लाग्दछ, त्यो अग्नि मन्द भइरहेको छ, खाएको अन्न पच्दैन तर पनि केही न केही दिए हुन्थ्यो, म खान पाए हुन्थ्यो भनेर त्यो असन्तोष उसले व्यक्त गरिरहेको हुन्छ। उसको उपहास गरिरहेका हुन्छन् आफन्त भनेका जनहरू। कतिपयले त यो कहिले मर्ला भनेर कामना गरिरहेका हुन्छन्, तर प्राण जाँदैन, किनभने प्रारब्ध नै यस्तै हुन्छ। वृद्धावस्था आयो, अमृत्युका समयमा कफ वात पित्त यसको विषमता सुरु हुन्छ। कोही ज्यादा बढ्ने, कोही घट्ने, त्यसले गर्दा कहिले कण्ठ घर घर गर्ने, शरीर थरथर काँप्ने, चक्कर लाग्ने, मूर्छा पर्ने, शरीरमा अनेक प्रकारका ग्लानीहरू हुने, अनि बेला बेला होस जाने फेरि आउने, यस्तो स्थिति हुन लाग्दछ। जति बेलासम्म होस हुन्छ उसलाई सम्पत्ति भयो, सोन धनधान्य, पुत्र पत्नी पति, आफ्ना सेवक, घर, यी सबैको चिन्ता लागि नै रहेको हुन्छ। हो अब म त मर्दैछु, अब यिनीहरूको भरण पोषण कसले गर्लान्, यो कहाँ जाला, यो घर कसले हेर्ला, के दशा होला भनेर अन्तिमसम्म पनि ऊ त्यसैको चिन्ता गरिरहेको हुन्छ। डरलाग्दा ती यमराजका दूतहरूको उसले जब दर्शन गर्यो प्राण जाने समयमा, त्यस समयमा ऊ एकदमै आत्तिन्छ, कष्टका साथ उसले प्राण त्याग गर्दछ। जो अपराधी व्यक्ति छ उसको प्राण जाँदा अधोद्वारबाट जान्छ, त्यसकारणले मलमूत्र उसको गएको हुन्छ। कष्ट भयो, फेरि सयौं बिच्छीले एकै पटक डस्दा जुन प्रकारको पीडा हुन्छ भनेर बताइएको छ, त्यही पीडा मृत्युका समयमा हुन्छ, यसरी बताइन्छ। अब त हेर्नु, यमराजका दूतलाई देखेर उसको प्राण गएको छ। जीवनभर अपराध गरेका कारण यमराजले त्यो यातना दिएलाई बाँधेर कुर्राले पिड्दै पिड्दै घिसर्दै अब नरकतर्फ लिएर जान्छन्। हामीले पहिले नै सुनेका छौँ नरकको यातना, त्यहाँको पीडा, मार्गको स्थिति लिएर जान्छन्। कहिले मूर्छा पर्छ, कहिले तातो बालुवामा हिँड्नुपर्छ, काँडामा हिँड्नुपर्छ, तताएका फलाममा हिँड्नुपर्छ, भोक लाग्छ, प्यास लाग्छ, उसलाई कुनै खानेकुरा दिँदैनन्, कहिले बमन गर्छ त्यही उठाएर उसैलाई फेरि खुवाइदिन्छन्। यस्तो हुँदै जान्छ। भयङ्कर नरकलाई बताइएको छ। हेर्नु, 21 प्रकारको अथवा 28 प्रकारको नरकको प्रभेद। कहीँ कहीँ उसले आराद्वारा चिरिनुपर्छ, कहीँ ठुला कराईमा तात्नुपर्छ, कहिले बन्चराद्वारा काटिनुपर्छ, कहिले भुइँमा गाडिदिन्छन् शिर तल बनाएर, कहिले सुलीमा चढाउँछन्, कहिले काहीँ सिंहका मुखमा हालिदिन्छन्, कहिले गिद्धले आएर आफ्ना नङ्ग्रा र चुच्चाले लुछिकन उसलाई खान्छन्, कहिलेकाहीँ हात्तीद्वारा कुल्चाइन्छ, तेलका भाँडामा पकाइन्छ खटखट खटखट उम्लेका तेलमा, कहिलेकाहीँ माथिबाट खसाइन्छ, कहिलेकाहीँ हिउँमा डुबाइन्छ। यस प्रकारले अनेक यातनाहरू दिइन्छ नरकमा। उसको अपराध कुन कोटिको छ, कुन यातनाद्वारा उसको शुद्धि हुन्छ, त्यही प्रकारले यमकिङ्करहरूले यसलाई दण्ड दिइरहेका हुन्छन्। अत्यन्तै कष्ट उठाइरहेको हुन्छ मैत्रेय उस समयमा। नरकमा धेरै यातनाहरू भोग्दछ उसले कर्मानुसार। पराशर महर्षिले बताउनु भयो, न केवलम द्विजश्रेष्ठ नरके दुःख पद्धति स्वर्गेपि पातभीतस्य क्षैष्णोर्नास्ति निरवृत्ति। जसलाई स्वर्ग भनेर बताइएको छ त्यहाँ पनि दुःखको कमी हुँदैन। त्यहाँ प्राप्त हुने सुख भनेको अल्प सुख। व्यक्तिले कति पुण्य गरेको छ त्यो पुण्यको पोको लिएर गएको हुन्छ, त्यो भोगुन्जेल उहाँ सुख भोग्यो। पोको सकिने बित्तिकै फेरि देवताहरूले यहीँ नै धकेलेर पठाइदिन्छन्। उहाँबाट कहिले खस्न पर्ने हो, कहिले मैले फेरि संसारमा
कष्ट भोग्न आउनुपर्ने हो भनेर ऊ एकदम त्रस्त भएर नै समय बिताइरहेको हुन्छ स्वर्गमा पनि। अब त स्वर्ग नरक दुवै भोग गरिसकेपछि आउने भनेको फेरि गर्भमा नै हो। पञ्चाग्नि विद्याद्वारा स्वर्ग गएको जीवात्मा बिस्तारै बिस्तारै आएर पुरुषको वीर्य बनेर त्यो वीर्यका माध्यमले स्त्रीका गर्भमा प्रविष्ट हुने हो। मनुष्य नै बन्छ भन्ने पनि कोही ठेगाना छैन। अरू कुनै प्राणीहरूले खायो भने तद योनिमा उसले जन्म प्राप्त गर्दछ। यता नरकबाट आएको पनि स्थावर, जलचर, पक्षी, पशु, बानर हुँदै हुँदै अनि भगवत कृपाद्वारा यो मानव देहमा प्रवेश गर्दछ। पिताजीको वीर्यको आश्रय लिएर भगवानको कृपा बिना मनुष्य देह प्राप्त हुनै सक्दैन। 84 लाख पार गर्यो, अब यसले मानव देह पाउँछ भन्ने यस्तो कुनै प्रकारको निर्बन्ध छैन। कर्मणा दैवनेत्रेण भगवत दृष्टि त्यहाँ अवश्य पनि हुनुपर्छ भनेर बताइएको छ। अनन्त जीवात्माहरू 84 पार गरेर यस वायुमण्डलमा उडिराखेका छन्। सबैले शरीर प्राप्त गरेका छैनन्। यसोसले स्वर्गबाट पनि यहीँ आउन पर्ने, नरकबाट पनि यहीँ आउनु पर्ने, गर्भबाट पनि यहीँ संसारमा जन्मनु पर्ने, यसरी पुनरावर्तन भइरहन्छ जीवात्माको। श्रीमद् भगवत गीतामा भगवानले 2 प्रकारका गतिहरू बताउनु भयो, शुक्ल गति र कृष्ण गति, सेतो बाटो र कालो बाटो। सेतो बाटोबाट गएकाको यहाँ फेरि आगमन हुँदैन। कालो बाटोबाट गएकाले फेरि आउनुपर्छ। कालो बाटो भनेको स्वर्गको बाटो, अनि त्यसभित्र पर्ने नरकको बाटो होस् अथवा गर्भको बाटो, यी तीनैबाट यहाँ आउनुपर्छ। यसकारणले कालो भनेर बताइएको हो। स्वर्ग र नरकलाई तुलना गर्ने भने आपसमा स्वर्ग नरकभन्दा धेरै नै ठुलो हो, आनन्द हो। तर मोक्षका अघिल्तिर त्यो नरक अथवा स्वर्ग राखिदिने भने स्वर्ग पनि बराबर, नरक पनि बराबर, गर्भ पनि बराबर। अझ यो गर्भवास भनेको त यस्तो हो, सम्पूर्ण नरकमा जति कष्ट प्राप्त गर्दछ धेरै समय लगाएर जीवात्माले, ती सबैको सूक्ष्म अनुभव केवल 9 महिनाभित्र त्यो बालकले गरि नै सक्दछ। सबैभन्दा डरलाग्दो भनेको त गर्भवास हो। यी 3 प्रकारका गतिहरू यहाँ बताउनु भयो। यी 3 प्रकारका गतिहरू सन्ताप नै हुन्। यहाँ पीडा नै पीडा मात्र हुन्छ। यी 3 गतिलाई अतिक्रमण गरेर अब जो सेतो बाटो भनेर बताइएको छ, जसलाई अर्चिरादि गति भनिन्छ, त्यो गतिबाट जीवको गमन भयो भने, मोक्ष पदलाई प्राप्त गर्यो भने उसले फेरि यहाँ आउनु पर्दैन। यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम, भगवानले गीतामा यही नै आज्ञा गर्नुभएको छ। भन्नुभयो, हे मैत्रेय, मनुष्यलाई जुन जुन वस्तुहरू प्रिय लाग्दछन् ती सबै दुःख रूपी वृक्षका बीज नै हुन् तिनीहरू। यहाँ जे चिज खोज्छ उसले संसारमा, यसमा सुख होला कि उसमा सुख होला कि उसमा सुख होला कि भनेर, परिणामतः त्यसले दुःख नै प्रदान गर्दछ। स्त्री हुन्, पुत्र हुन्, मित्र, सम्पत्ति, घर, खेतबारी, अरू धन दौलत जे छन्, यी सबै नै उसले सङ्ग्रह गरिरहेको हुन्छ। पल पलमा त्यसबाट कष्ट मात्र उसले प्राप्त गरिरहेको हुन्छ। त्यसो हुनाले 3 प्रकारका तापले सन्तप्त भयो, आध्यात्मिक, आदिभौतिक, आदिदैविक। उसले कहाँ गएर शीतलता प्राप्त गर्दछ भने भगवान श्री वासुदेव रूपी ठुला वृक्षका छायामा पुगिसकेपछि शान्ति प्राप्त गर्दछ। विमुक्ति पादवत् छायाम हृते कुत्र सुखम नृणाम। मोक्षरूप जो वृक्ष हो त्यसका छायामा गइसकेर उसले शान्ति प्राप्त गर्दछ। संसारमा शान्ति छँदै छैन। भन्नुभयो, हे मैत्रेय, त्यसो हुनाले मेरा मतमा गर्भ होस्, जन्म होस्, बुढ्याई होस्, यी सबै प्रकारका अवस्थामा हुने त्रिविध ताप जति छन्, यी सबै रोग हुन्। यसको सनातन जो औषधि हो, यो रोगलाई निर्मूल पार्ने त्यो हो भगवत प्राप्ति। त्यसलाई भनिन्छ मोक्ष। यसैलाई नै आत्यन्तिक प्रलय भनेर ज्ञानीजनहरूले बताउनु भएको छ।
जहाँ गइसकेपछि फेरि उसले सृष्टिमा आउनु पर्दैन, गएर फेरि बन्न पर्यो भने यसलाई आत्यन्तिक भनिएन। अब जसको विनाश भयो फेरि संसार उसका लागि बन्दै बनेन, उसले त्यो अनन्त सुखलाई प्राप्त गरेर रह्यो, यसलाई भनिन्छ आत्यन्तिक प्रलय। बताउँदै हुनुहुन्छ दुई प्रकारका ज्ञानहरू हुन्छन्, एउटा हुन्छ शास्त्रजन्य ज्ञान, अर्को विवेकजन्य ज्ञान। स्वतः भित्रबाट प्रस्फुटित भएको यो ज्ञान हुन्छ जसलाई विलक्षण प्रतिभा भनेर बताइएको हुन्छ, धेरै कुरा जान्न सक्दछन्। अर्को हुन्छ शास्त्र सुन्दा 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 सम्पादन गरिएको ज्ञान। त्यसै गरी जो शब्द ब्रह्म भनेर बताइएको छ त्यो शास्त्रजन्य ज्ञान हो, अनि परब्रह्म भनेको विवेकजन्य ज्ञान हो। अज्ञानको नाश गर्नका लागि ज्ञानको आवश्यकता रहन्छ। ज्ञान एक प्रकारको प्रकाश हो, अज्ञान अन्धकार हो। जस्तो शास्त्रजन्य ज्ञान एउटा दियो जस्तो हो भने विवेकजन्य ज्ञान सूर्य समान हो। दियोलाई जलाउनु पर्छ, निभ्न सक्छ, फेरि बढाउनु पर्ने हुन्छ। शास्त्राभ्यास कति गरेको छ त्यति नै त्यो बढ्दै जाने हो, अभ्यास छुट्यो भने त्यो निभ्दै जाने हो। तर विवेकजन्य ज्ञान भनेको सूर्य समान हो। सूर्यलाई व्यक्तिले केही गरेर बढ्ने र केही गरेर घट्ने भन्ने हुन्न, उस समयमा रहि नै रहन्छ। जसरी ब्रह्म दुई प्रकारका भए, शब्द ब्रह्म र परब्रह्म। शब्द ब्रह्म भनेको शास्त्र, शास्त्रको तात्पर्य। परब्रह्म भनेको जुन चैतन्य जसद्वारा यो जगत बनेको छ उहाँलाई जान्नु पर्दछ। व्यक्तिले यी दुवैमा जिज्ञासा राख्ने र ज्ञान सम्पादन गर्ने। शास्त्र के हो, परब्रह्म कस्तो हुनुहुन्छ, सत्सङ्गतिद्वारा त्यस्ता ज्ञानीजनहरूका साथमा रहेर श्रुति परम्पराद्वारा जो उपदेश परम्परा हुन्छ त्यो परम्पराद्वारा ज्ञानलाई सम्पादन गर्नुपर्दछ। विद्या पनि दुई प्रकारका हुन्छन्। अथर्ववेद जो श्रुति हुनुहुन्छ उहाँले बताउनु भएको छ परा र अपरा नाम गरेका दुई विद्याहरू। पराविद्याबाट अक्षर ब्रह्मलाई प्राप्त गर्न सकिन्छ। अपरा जो विद्या ऋग यजु साम जसलाई वेदत्रयी भनेर बताइएको छ त्यसलाई अपरा विद्या भनेर जान्नु पर्दछ। जुन परब्रह्म अव्यक्त, अजर, अचिन्त्य, अज, अव्यय, अनिर्देश्य, त्यसै गरी रूपरहित, प्राकृत रूपले रहित हुनुहुन्छ, अङ्ग प्रत्यङ्गले रहित हुनुहुन्छ, उहाँका प्राकृत अङ्गहरू छैनन्। अप्राकृत दिव्य मङ्गल विग्रहले विशिष्ट हुन्छ, व्यापक हुन्छ, सबैतिर रहने हुन्छ, नित्य बुद्ध प्राणीहरूका आदि कारण हुनुहुन्छ। आफू भने कुनै कारणबाट बनेको हुनुहुन्न, व्यापक हुनुहुन्छ। ओ त्यस्ता ब्रह्मलाई ज्ञानीजनहरूले शास्त्ररूप दृष्टिद्वारा जान्नुहुन्छ। उहाँ नै परम तत्त्व हुनुहुन्छ, ब्रह्म हुनुहुन्छ। मुमुक्षुहरूले त्यसलाई जानेर उहाँको त्यो दिव्य स्वरूपको ध्यान गर्नुहुन्छ। उहाँलाई परब्रह्म भनिन्छ, परम पद भनिन्छ। उहाँको स्वरूप, पद भन्नाले स्वरूप। तद् विष्णोः परमं पदं सदा पश्यन्ति सूरयः। वेदले यही नै बताउनु भएको छ। त्यस्ता नित्यमुक्त पार्षदहरूले भगवानको त्यो दिव्य स्वरूपको रसास्वादन गरिरहनु भएको हुन्छ। परमात्माको त्यो स्वरूप नै भगवत शब्दको वाच्य हो, अर्थ हो। भगवत शब्द सर्वोत्कृष्ट अनि अविनाशी तत्त्वको वाचक हो। यसरी जान्नुपर्छ। ऐश्वर्यस्य समग्रस्य धर्मस्य यशस्श्रियः ज्ञानवैराग्ययोश्चैव सन्नाम भग इति ऋणा। छ चिजलाई भग भनेर बताइएको छ। जस्तो कि सम्पूर्ण ऐश्वर्य, धर्म, यश, श्री, ज्ञान अनि वैराग्य, यी छ चिजको नाम भग भनेर जान्नु पर्यो। यी छ नै जसमा छन् त्यस्तालाई भगवान भनेर बताइएको। भगवान सर्वेश्वर नारायणमा यी सबै चिज छन्। सम्पूर्ण भूत प्राणीहरूका आत्मा हुनुहुन्छ उहाँ।
जसमा सारा भूतगणहरू प्राणीहरू निवास गर्दछन्। आफू पनि स्वयं विराजमान हुनुहुन्छ, तर कुनै भौतिक चिजले अथवा कुनै जीव तत्त्वले उहाँलाई स्पर्श गर्न सकेका हुन्नन्। त्यस्ता परब्रह्म परमात्मा नारायण नै भगवान शब्दद्वारा बताइनेवाला हुनुहुन्छ। भगवान शब्द परब्रह्म स्वरूप श्री वासुदेवकै वाचक हुनुहुन्छ। एवमेष महान शब्दो मैत्रेय भगवानिति परम ब्रह्मभूतस्य वासुदेवस्य नान्यगः। भगवान भनेर केवल भगवान वासुदेव मात्रै बताइनुहुन्छ, भगवान नारायण मात्र बताइनुहुन्छ। अरूलाई किन बताइएको त भन्दा जस्तो पूज्य छन्, मान्य छन् भने यी उत्तम हुन्, श्रेष्ठ हुन् भन्नका निमित्त मात्रै भगवान शब्दको प्रयोग भएको हो। पूज्य अर्थमा यो गौण प्रयोग हो। मुख्य प्रयोग भनेको भगवान वासुदेवलाई बताउनु नै भगवान शब्दको तात्पर्य हो, जसबाट उत्पत्ति, स्थिति अनि प्रलय हुन्छ। जो जीवात्माहरूका उत्तम गति हुनुहुन्छ त्यस्ता भगवान सर्वेश्वर, जसले सम्पूर्ण विद्यालाई जान्नुभएको छ, सबैका कर्मलाई जान्नुभएको छ, उहाँ वासुदेव नै भगवान बताउन योग्य हुनुहुन्छ। ज्ञान शक्ति बल ऐश्वर्य वीर्य तेजांश शेषतः भगवत शब्दवाच्यानि विना हेयैर गुणादिभिः। ज्ञान शक्ति बल ऐश्वर्य वीर्य तेज यी जति पनि उत्तम कल्याण गुणहरू छन् हो, यी सबैलाई भगवत शब्दद्वारा बताइन्छ। यी सबै जहाँ खचाखच भरिएर रहेका छन् कल्याण गुणहरू, उहाँलाई नै भगवान भनिने हो। दुर्गुणहरूका विरोधी यस्ता मङ्गल गुणहरूका खानी भगवान हुनुहुन्छ। भगवानलाई वासुदेव भनेर बताइन्छ। सम्पूर्ण भूत प्राणीहरू जसमा रहेका छन् सबैमा जो रहनु भएको छ, त्यसो भएको हुनाले भगवान वासुदेव हुनुहुन्छ। उहाँ नै परतत्व हुनुहुन्छ। पहिले खाण्डिक्य जनकले सोद्धाखेरि केशीध्वजले भगवानका जति नामहरू छन् तीमध्ये जो वासुदेव नाम हो, त्यो वासुदेव नामको यथार्थ व्याख्या गर्नुभएको थियो। उहाँ नै परब्रह्म हुनुहुन्छ भनेर बताउनु भएको थियो। त्यस्ता भगवान, जसको मूर्त र अमूर्त दुई प्रकारका स्वरूपहरू, भगवान कारणावस्थामा सूक्ष्म चितचितले विशिष्ट भएर रहनुहुन्छ, कार्यावस्थामा स्थूल चितचितले विशिष्ट भएर रहनुहुन्छ। यस्तो भगवानको स्वरूप छ। तेज बल ऐश्वर्य महाज्ञान वीर्य शक्ति आदि गुणका राशि भगवान हुनुहुन्छ। प्रकृति आदिबाट पर हुनुहुन्छ। अविद्याको लेसले छुन सकेको छैन भगवानलाई। हो त्यस्ता विशुद्ध एक रूप परमात्मा, त्यस्ता भगवान नै जगतका एकमात्र कारण हुनुहुन्छ। पराशर महर्षिले बताउनुभयो, भगवान पुरुषोत्तम स्वाध्याय र संयमद्वारा देखिनुहुन्छ, उहाँलाई जान्न सकिन्छ। ब्रह्म प्राप्तिको जो कारण हुनुहुन्छ, उपाय पनि उहाँ नै हुनुहुन्छ। त्यसो हुनाले उहाँलाई ब्रह्म पनि भनिन्छ। ब्रह्म आफै, प्राप्य आफै, प्रापक पनि भगवान आफै हुनुहुन्छ। स्वाध्यायबाट योग र योगबाट स्वाध्यायको आश्रय लिनुपर्छ। स्वाध्याय शास्त्राध्ययन हो, त्यसबाट योगतर्फ जानुपर्छ। योग भनेको एउटा प्रायोगिक भाग हो अनि त्यसलाई दृढीकरण गर्नका लागि पुनः स्वाध्यायमा आउनुपर्छ। कसरी चल्नुपर्छ भनेर यसरी परस्पर समन्वित भएर व्यक्तिले आफ्नो साधनालाई उच्चतम बनाउँदै बनाउँदै लिएर जानुपर्छ। यस्ता ब्रह्मस्वरूप परमात्मालाई हाम्रो यो चर्मचक्षुले देख्न सकिन्न। उहाँलाई देख्नका लागि स्वाध्याय अनि योग यी दुई नेत्रहरू चाहिन्छन्। सुनिसकेपछि मैत्रेय ऋषिले भन्नुभयो, प्रभु जसलाई जान्नका निमित्त बडे बडे ज्ञानीहरू लाग्नु भएको छ, त्यस्ता परब्रह्म परमात्मा भगवान परमेश्वरलाई जो जगतका एकमात्र आधार हुनुहुन्छ, उहाँलाई देख्न सकिने गरी जो योग बताइएको छ, त्यो योग म जान्न चाहन्छु।
त्यसको वर्णन गर्नुहोस्। पराशर महर्षि बताउनुहुन्छ, मैत्रेय, पहिले एक समय यो योगलाई केशीध्वज नाम गरेका एक महात्मा जो राजवंशमा हुनुहुन्थ्यो उहाँले खाण्डिक्य जनकलाई वर्णन गर्नुभएको थियो। त्यही कुरा तपाईँलाई म बताउँछु, सुन्नुहोस्। मैत्रेयले पुनः सोध्नुभयो, प्रभु, खाण्डिक्य अनि विद्वान जो केशीध्वज उहाँहरू को हुनुहुन्थ्यो अनि कहिले योग सम्बन्धी चर्चा भयो, इतिहाससहित मलाई बताइदिनुहोस्। पराशर महर्षिले भन्नुभयो, पहिले धर्मध्वज नाम गरेका एक जनक हुनुभयो मिथिलामा। अत्यन्तै कर्मयोगी राजाहरू जनक वंशमा, जनक नाम होइन, जनक एक पद हो। त्यस्ता राजा धर्मध्वजका अमितध्वज र कृतध्वज नाम गरेका 2 पुत्रहरू हुन्छन्। कृतध्वज अध्यात्मशास्त्रमा निपुण हुनुहुन्थ्यो। कृतध्वजका पुत्र केशीध्वज नाम गरेका एक हुनुभयो। यसै गरी अमितध्वजका पुत्र खाण्डिक्य जनक हुनुभयो। मूल जो राज्य गद्दीमा बस्ने एक खाण्डिक्य नै भयो उस समयमा। पृथ्वीमण्डलमा खाण्डिक्य कर्ममार्गमा अत्यन्त निपुण भनेर परिचित हुनुहुन्थ्यो भने यतातिर केशीध्वज अध्यात्म विद्याका विशेषज्ञ भनेर जानिनुहुन्थ्यो। कर्म भागलाई जान्ने र ब्रह्म भागलाई जान्ने यी 2 खालका हुनुभयो यहाँहरू। अब एक अर्का शास्त्र चर्चा गरेर एकले अर्कालाई परास्त गर्न कम्मर कसेर लाग्दछन्। जो कर्म भागमा लागेका छन् वेदका पूर्व भागका त्यस्ता मन्त्रहरू, त्यस्ता प्रमाणहरूलाई लिएर तर्क गर्दछन्। उसै गरी अध्यात्मशास्त्रमा लागेकाले उपनिषद वाक्यहरूलाई आधार बनाएर चर्चा गर्दछन्। समय बित्दै गयो। अन्तिममा कालक्रमले केशीध्वजले खाण्डिक्य जनकलाई राज्यबाट च्युत गराइदिन्छन्। अब खाण्डिक्य वनमा गएर पुरोहितहरूसहित मन्त्रीहरूसहित केही थोरै सामग्री लिएर अनेक प्रकारका तपस्या यज्ञ इत्यादि गरेर रहन लाग्नु भएको छ। केशीध्वज ज्ञाननिष्ठ हुनुहुन्थ्यो, तर पनि अब राजा भइसकेपछि राजाले समय समयमा कर्म गरिरहनु पर्दछ, यज्ञ गरिरहनु पर्दछ। तर यज्ञका 2 प्रकारका स्वरूपहरू, एउटा सकाम स्वरूप, अर्को निष्काम स्वरूप। कर्म गरेर कर्मको फल भगवानलाई समर्पण गर्ने, नारायणायति समर्पयामि, यस प्रकारले रहने हो भने त्यो कर्मबाट कुनै प्रकारको दोष छैन। कर्म गरिकन मलाई यो मिलोस् त्यो मिलोस् उ मिलोस् भनेर फलाशा गरियो भने त्यो कर्मबाट दोष रहन्छ। निज कर्मादि भक्त्यन्तम कुर्यात् प्रीत्यैव कारितः उपायताम परित्यज्य निश्चेत देवेतु तामभिः। भगवान श्री यामुनाचार्य स्वामीले गीतार्थ संग्रहमा यही नै बताउनुहुन्छ। व्यक्तिले कर्म, ज्ञान, भक्ति यी त्याग नै सक्दैन। अनि कसरी कर्म त्याग भयो त भने यी कर्म, ज्ञान, भक्ति मोक्षका लागि उपाय होइनन्। यिनी भगवानको आज्ञा हो। शास्त्रमा गर्नु भनेर बताउनु भएको छ। त्यस कारणले मैले गर्दैछु भनेर यसरी उपाय बुद्धिलाई त्याग गरेर गर्ने हो भने त्यसले मोक्षमा बाधा गर्दैन। खाण्डिक्य त्यसै गरिरहनु भएको थियो। एक समय जुन धर्मधेनु थिइन्, जसका दुधबाट यज्ञहरू ती गव्यबाट सम्पन्न हुँदै जान्थे, ती गाई वनमा गएकी वहीँ एउटा ठुलो सिंहले आक्रमण गरेर मार्यो अरे भन्ने सुन्नुहुन्छ। अब खाण्डिक्यले गुरुजीहरूसँग सोध्नुभयो, गाई मरिन्, मलाई प्रायश्चित्तको विधान बताइदिनुहोस्, मैले के गर्नुपर्छ? उस समयका ऋतुजहरूले भने, महाराज हामी यस विषयमा जान्दैनौँ। एक कसेरु नाम गरेका ज्ञानी हुनुहुन्छ, उहाँका पासमा जानुहोस्, उहाँले प्रायश्चित्तको उत्तम विधानलाई बताइदिनुहुन्छ। खाण्डिक्य कसेरुका पास पुग्नुभयो। कसेरुलाई पनि यही प्रार्थना गर्दा उहाँले भन्नुभयो, हे राजेन्द्र, म पनि यो विषयमा जान्दिनँ। भृगुका पुत्र हुनुहुन्छ सुनक नाम गरेका, उहाँ धेरै नै ज्ञानी हुनुहुन्छ। प्रायश्चित्तको विधान उहाँले जान्नुभएको छ। हजुर जानुहोस्, उहाँलाई सोध्नुहोस्। राजा सुनकका पास पनि जानुभयो, प्रार्थना गर्नुभयो। उहाँले भन्नुभयो, महाराज, यस भूमण्डलमा यो कुरालाई जान्ने न कसेरु हुनुहुन्छ, न म जान्दछु, न त अरू कोही जान्दछन्। केवल तपाईँले जसलाई परास्त गर्नुभएको थियो नि, हो तिनी खाण्डिक्य जनक
उनीले मात्रै यसलाई जानेका छन्। त्यहाँ गएर नि तपाईँले यो प्रायश्चित्तको विधान सिक्नुहोस्। राजा केशीध्वजमा कुनै प्रकारको अभिमान थिएन। उहाँले भन्नुभयो अब म जान्छु, यदि खाण्डिक्यले नै मलाई यो प्रायश्चित्तको विधान बताइदिन्छन् भने मैले उनका अघिल्तिर झुक्नुपर्छ भनेर मृगचर्म धारण गरेर रथमा आरूढ भएर खाण्डिक्यका पासमा राजा केशीध्वज उहाँ पुग्नुहुन्छ। धनुष पनि हातमा छ। खाण्डिक्यले यसो विचार गर्नुभयो, पहिलेको शत्रु आफूलाई परास्त गरेर वन पठाएको फेरि पनि रथमा चढेर आएको छ, पक्कै पनि मसँग युद्ध गर्न आयो भनेर तत्काल तयार हुनुभयो उहाँ पनि धनु बाण लिएर। अनि भन्नुभयो, तैँले आफूलाई यो मृगचर्म धारण गरेर कृष्णाजिन धारण गरेर खुब तापसी जस्तो बनाएर लिएर आएको छ सके। शास्त्रले त्यस्ता तापसीलाई नमार्नु भनेर भनेका छन् र ढोङ गरेर त आएको छस्। तर मलाई यो पनि थाहा छ, मृगचर्म त्यो मृगका शरीरमै हुन्छ। मृगचर्म लिनका लागि पहिले त्यही मृगचर्ममै प्रहार गरेर त्यो मृगलाई मार्नुपर्छ। त पनि त्यस्तै छस्, चर्म मात्रै धारण गरेको छस्, भित्र भने उसै गरी अपराधी होस्, तँलाई म मार्दछु। तैँले के मानेको छस् कि यसले मलाई प्रहार गर्दैन, यो त धर्म भीरु छ भनेर मानेको छस् होला। र मैले यो जानिसकेको छु, त मेरो शत्रु होस् आततायी होस् भनेर खुब फटकार्न लाग्नुभयो खाण्डिक्यले। केशीध्वजले रथबाट उत्रेर विनयपूर्वक त्यस समय भन्नुहुन्छ, हे खाण्डिक्य, तपाईँसँग म एउटा सन्देहको निवारणका लागि आएको छु। म कोही युद्ध गर्न आएको होइन, न म मार्न आएको हुँ, न तपाईँको कुनै यज्ञमा बाधा गर्नका लागि आएको हुँ। बेकारमा क्रोध किन गर्नुहुन्छ? यो बाणलाई छोडिदिनुहोस्, मेरा कुरा सुन्नुहोस्। पराशर महर्षिले बताउनुभयो मैत्रेय, जब केशीध्वजले यस्तो प्रस्ताव गर्नुभयो, खाण्डिक्यले आफ्ना मन्त्री, आफ्ना सहयोगी, पुरोहितहरू सबैसँग सल्लाह गर्नुहुन्छ। मन्त्रीले भने, महाराज तपाईँको शत्रु हो नि, यो राज्यबाट लखेटेको छ, यसले आज झुकेर आएको छ, यसलाई विचार नगरिकन मार्नुपर्छ। यसलाई मार्ने बित्तिकै सारा पृथ्वी हजुरकै अधीनमा रहन्छन्, यो अवसर नछोड्नुहोस्। खाण्डिक्यले भन्नुभयो, यसमा सन्देह छैन, ठिक हो, यसलाई मार्ने बित्तिकै पृथ्वी मेरी अधीनमा हुन्छन्। अनि यो पनि हो कि यसलाई नमारिकन छोडिदिने हो भने मैले त्यो परमपद रूपी मोक्षलाई प्राप्त गर्दछु। अब यी दुवैलाई विचार गर्ने हो भने पारलौकिक जो जय हो त्यसका अघिल्तिर पृथ्वी जयलाई केही नै म मान्दिनँ। यो त सामान्य कुरा हो नि, व्यक्तिले त्यो मोक्ष साध्न सकोस् त्यो नै सबैभन्दा उत्कृष्ट उसका लागि लाभ हो। त्यसो हुनाले म मार्दिनँ। यसले केही सोधेछ भने म सबै कुरा बताइदिन्छु। अब यतातिर खाण्डिक्यले आफ्ना हातका धनुबाण सबै तल झार्नुभयो। केशीध्वज नजिकै आउनुभयो। खाण्डिक्यले भन्नुभयो, के सोध्न चाहन्छौ सोध, म बताइदिन्छु। त्यस समयमा केशीध्वजले त्यो गाईलाई सिंहले आक्रमण गरेको, आफू यज्ञमा दीक्षित भएको, त्यो गोवध भयो, यज्ञ खण्डित भएको छ, यज्ञमा आवश्यक प्रायश्चित्त नगरिकन पुनः लाग्न हुन्न, त्यो प्रायश्चित्तको विधान के हो त्यो बताइदिनुहोस् भनेर सोध्नुभयो। जे विधान थियो त्यो विधान सबै नै बताइदिनु हो खाण्डिक्य जनकले। त्यस पछाडि खाण्डिक्यका आज्ञाद्वारा केशीध्वज यज्ञभूमिमा आएर सम्पूर्ण बाँकी कर्महरू पुरा गर्नुहुन्छ। यज्ञ समाप्त भयो, सबै कृतकृत्य भएका छन्, सबै प्रसन्न भएका छन्। परन्तु ब्राह्मण, ऋत्विज अरू जति पनि सहयोगीहरू थिए सबैलाई यथेष्ट वस्तुहरू दिनुभएको छ, सम्पूर्ण कर्तव्यहरू गरिसक्नु भएको छ। तर पनि केशीध्वजलाई मनमा शान्ति भएको छैन। एकान्तमा सोच्नुहुन्छ, मैले सबै चिज गरेँ, यज्ञ पनि पुरा भयो, प्रायश्चित्त पनि भयो, तर पनि मेरा मनमा किन शान्ति भइरहेको छैन। सो चिन्तन गर्दा गर्दै उहाँलाई एउटा स्फुरण भयो।
हो मैले त गुरु दक्षिणा दिएको छैन। जुन खाण्डिक्यबाट मैले यो प्रायश्चित्तको विधान सुनेर आएँ, यज्ञको पूर्णाहुति गरेँ, यज्ञ पुरा भयो, तर मैले केही नै दिइनँ। अब मैले अवश्य पनि दिनुपर्छ गुरुदक्षिणा भनेर फेरि पनि शस्त्र धारण गरेर रथमा चढेर वनमा खाण्डिक्यको दर्शन गर्नका निमित्त केशीध्वज महाराज जानुभयो। त्यस समयमा पनि युद्धै गर्न आयो होला, अब पक्कै पनि, अब त केही सोध्नु पनि छैन भनेर आफू युद्धका लागि खाण्डिक्य तयार हुनुभयो। त्यसबेला केशीध्वजले भन्नुभयो, खाण्डिक्य तपाईँले अब कुनै प्रकारको क्रोध गर्ने काम छैन, कुनै अनिष्ट गर्नका लागि म आएको छुइनँ। भो नाहम ते पराधाय प्राप्त खाण्डिक्यमा क्रुधः गुरोर निष्क्रयदानाय माम वेहि त्वमागतम। केवल तपाईँलाई गुरु मानेर गुरु दक्षिणा दिनका निमित्त मात्र म आएको हुँ, युद्ध गर्नका लागि आएको होइन। त्यसो हुनाले शान्त हुनुहोस्। तपाईँले उपदेश दिनुभयो, प्रायश्चित्त गरेँ, मैले आफ्नो यज्ञलाई पूर्ण गरेँ, दक्षिणा दिन पाएको थिइनँ, आज आएको छु, दक्षिणा ग्रहण गर्नुहोस्। तपाईँलाई जे इच्छा लागेको छ त्यही माग्नुहोस्, म त्यही टक्र्याउँछु। खाण्डिक्यले फेरि आफ्ना मन्त्रीहरूसँग परामर्श गर्नुहुन्छ, मैले के मागौँ योसँग गुरुदक्षिणा? मन्त्रीहरूले भने, महाराज तपाईँलाई राज्यबाट च्युत गराएका छन् यिनले, तपाईँ फेरि त्यही राज्य नै माग्नुहोस् गुरुदक्षिणामा। यसो सोच्नुभयो, ज्ञानी हुनुहुन्थ्यो खाण्डिक्य। उहाँले हाँस्दै भन्नुभयो, केही दिनसम्म मात्र व्यक्ति बाँच्छ, अनि जबसम्म उसमा प्राण रहन्छ शरीरमा त्यस बेलासम्म त्यो राज्यको उपभोग गर्ने हो। फेरि कुनै विघ्न भयो भने त्यो राज्य पनि नष्ट हुन सक्दछ। यो नश्वर शरीर, नश्वर ऐश्वर्य, त्यसका निमित्त व्यक्तिले लाग्न हुन्छ र फेरि पनि मैले राज्य पद प्राप्त गर्ने हो र? ठिक छैन यो त। तपाईहरुले स्वार्थ साधनका निमित्त सल्लाह त ठिक दिनुभयो, तर मलाई त यहाँ मन लागेको छैन। मलाई त यस्तो परामर्श दिने व्यक्ति चाहिएको छ। परमार्थ के हो, केले आत्मतुष्टि हुन्छ, आत्मको गति केले हुन्छ हो, त्यो कुरा बताउने व्यक्ति चाहिएको छ। यी विषयमा तपाईहरुको केही ज्ञान नभएको हुनाले तपाईहरुले राज्य माग्न भन्नुभयो। ठिकै छ, तपाईहरुलाई धन्यवाद, तर मलाई राज्य चाहिएको छैन। यति बताउनु भयो खाण्डिक्यले। अनि केशीध्वजका नजिक आउनुभयो र भन्नुभयो, के तपाईँ मलाई अवश्य पनि गुरुदक्षिणा दिनुहुन्छ? केशीध्वजले भन्नुभयो, अवश्य दिन्छु। खाण्डिक्यले भन्नुभयो, त्यसो भए तपाईँ अध्यात्म ज्ञान रूप परमार्थ विद्यामा कुशल हुनुहुन्छ। तपाईँ यसुसले मलाई गुरुदक्षिणा दिन चाहनुहुन्छ भने जुन कर्म गर्नाले संसारका सबै प्रकारका क्लेशहरू नाश हुन्छन् र त्यो अक्षय सुख प्राप्त गर्न सकिन्छ, हो त्यस्तो अध्यात्म शास्त्रको उपदेश गर्नुहोस् भनेर गुरुदक्षिणा माग्नुभयो। यही नै मलाई दक्षिणा हुनेछ। गुरुदक्षिणा माग्नु भएको छ। अब कसरी दिनुहुन्छ उहाँले दक्षिणा, यो सुन्नका लागि भने आज समयले साथ दिएको छैन। आउने श्रृङ्खलामा अवश्य पनि हामीले सुन्नेछौँ। आजलाई भने कथा र वाणी भगवान सर्वेश्वरका चरणमा यही समर्पण गरौँ। जय श्रीमन्नारायण। सधैँभरि यो जिन्दगी खिल्छ, भक्ति गरे सधैँभरि यो जिन्दगी खिल्छ। त्यसैले त शास्त्र भन्छन्, नारायण बोल चेतन नारायण बोल। त्यसैले त शास्त्र भन्छन्, नारायण बोल चेतन नारायण बोल। नारायण बोल्नलाई, नारायण बोल्नलाई चाहिँदैन मोल। नारायण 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 बोल। नारायण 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 बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण बोल चेतन नारायण बोल। नारायण बोल चेतन